नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रतिनिधि सभाको विघटनपछि मुलुकको राजनीतिक अवस्था थप पेचिलो बन्न थालेको छ। नेकपा लगभग विभाजित भएपछि त्यसको असरको बाछिटा प्रदेश सरकारहरूमा पनि देखिन थालिएको छ। बागमती प्रदेशपछि प्रदेश एक सरकार विरुद्ध पनि अविश्वासको प्रस्ताव पेश हुँदा प्रदेशमा सल्केको विवादको अन्त्य कुन रूपमा हुने हो? चलेको हल्लालाई सत्य मान्ने हो भने त्यो प्रजातन्त्रका लागि अर्को डरलाग्दो पाटो हुने पक्का छ। यता नेकपामा देखिएको विवादपछि उत्तरको छिमेकी चीनको चासो यति बेला बढेको छ। 4 सदस्यीय चिनिया उच्च स्तरीय टोली काठमाडौँ आइपुग्दा नेकपाका शीर्ष नेताहरूसँग भेटघाट पनि तीव्र पारेको छ। यद्यपि यो भेटघाटलाई चिनिया टोलीले गोप्य राख्न खोजेको छ भने नेपाली सुरक्षाकर्मी पनि लिन अस्वीकार गरेको छ। के चीनको यो प्रयासले नेकपा भित्र चमत्कार गर्ला त? प्रश्न उठेको छ, तर विश्वास भने कमलाई नै छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपाको पछिल्लो राजनैतिक घटनाक्रमबारे चिनिया चासो, उपमन्त्री सहितको उच्च स्तरीय टोली काठमाडौँमा, राष्ट्रपति सहित नेकपा नेताहरूसँग भेटवार्ता। प्रदेश एकका मुख्यमन्त्री राई विरुद्ध अविश्वास प्रस्ताव दर्ता। भीम आचार्य मुख्यमन्त्रीमा प्रस्तावित 3 मन्त्रीले दिए राजीनामा। राईले बोलाए प्रदेश सभा बैठक। प्रतिनिधि सभा विघटन विरुद्ध जनता समाजवादी पार्टी सडकमा। प्रधानमन्त्रीले संविधानको मूल्य मान्यता विपरीत कदम चालेको आरोप। सडकबाट विरोध जनताले नगरेसम्म यो सचिने अरू पार्टी छैन। अमेरिकी सहयोग सम्झौता एमसीसी पारित गर्नुपर्ने ऊर्जा मन्त्री रायमाझीको भनाई। स्वाभिमान कमजोर पार्ने बुँदा सच्याउन सकिने धारणा। र बेलायतबाट नेपालमा नयाँ भाइरस भित्रिएको आशंका। 235 जना निगरानीमा। बेलायतबाट आएकालाई अनिवार्य क्वारेन्टिनमा बस्न आग्रह। हामी निरन्तर न्यूजमा छौं। नेपालमा सत्ताधारी दल नेकपामा विभाजन देखिएका बेला उत्तरी छिमेकी देश चीनबाट उच्च अधिकारीहरू नेपाल आइपुगेका छन्। चीनको कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री कुओ ऐचो नेतृत्वको 4 सदस्यीय उच्च स्तरीय प्रतिनिधि मण्डल एयर चाइनाको विमानबाट आइतबार मध्याह्न काठमाडौँ आएको हो। सत्ताधारी दल नेकपामा आएको विभाजनले नेपालमा राजनैतिक अस्थिरता बढ्ने देखिएपछि नेपालको राजनैतिक घटनाक्रमबारे जानकारी दिने उद्देश्यले चिनिया टोली नेपाल आएको हो। उपमन्त्री कुओ नेतृत्वको प्रतिनिधि मण्डल नेपालमा 4 दिन रहनेछ। टोलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेको छ भने प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाको एक समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल, माधव कुमार नेपाल लगायत नेतासँग भेटवार्ताको तयारी रहेको छ। नेकपा विभाजनपछि चिनिया कम्युनिस्ट पार्टीका तर्फबाट नेपाल आउन लागेको कुओको नेतृत्वको यो उच्च स्तरीय भ्रमण टोली हो। राजनीतिक सङ्कट उत्पन्न भएसँगै उत्तरी छिमेकी चीनले चासो बढाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र चिनिया कम्युनिस्ट पार्टी बीच भातृत्व सम्बन्ध रहेको छ। यही पृष्ठभूमिमा नेकपा फुटपछि चीनको चासो बढेको देखिन्छ। नेपालका लागि चिनिया राजदूतको दौडधुप लगत्तै चिनिया कम्युनिस्ट पार्टीका उच्च प्रतिनिधि नेपालमा रहेका छन्। उनीहरूले नेकपाका दुवै समूहका नेताहरूसँग छलफल गर्ने कार्यक्रम रहेको छ। एक रिपोर्ट। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभा विघटनपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएको छ।
एउटाको नेतृत्व प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीले गरिरहेका छन् भने अर्कोको नेतृत्व पुष्पकमल दाहाल र माधव नेपालले गरेका छन्। नेकपामा विवाद जारी रहँदै चिनिया कम्युनिस्ट पार्टीले चासो राख्दै आएको थियो। विवाद मिलाउन नेपाल स्थित चिनिया राजदूत हो याङछीले राष्ट्रपतिदेखि नेकपाका नेताहरूसँगको भेटवार्तालाई तीव्रता दिने गरेकी थिइन्। यो क्रम अहिले पनि जारी छ। नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको सम्बन्ध। नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी बीच 2076 असोज 7 गते भाइचारा सम्बन्ध विस्तारका विषयमा सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। दुई पार्टी एकतापछि नेकपा र चिनिया कम्युनिस्ट पार्टी बीच औपचारिक रूपमा भाइचारा सम्बन्ध विकास गर्ने गरी लिखित सम्झौता भएको त्यो पहिलो पटक थियो। सम्झौता पत्रमा रहेका 6 बुँदा उच्च स्तरीय भ्रमण, कार्यकर्ता तहको अध्ययन भ्रमण वृद्धि, पार्टी अनुभव आधारित सहयोग आदान प्रदान, युवा तथा स्थानीय नेताहरूबीच भ्रमण आदान प्रदान, जनस्तरको सम्बन्ध, बुद्धिजीवी नागरिक संस्था, मिडिया अभिवृद्धि र विचार सिद्धान्तमा आधारित वार्षिक कार्यक्रम सञ्चालन। त्यसबीचमा यी दुवै पार्टीबाट एकअर्काको मुलुकमा भ्रमणहरू बाक्लिएका थिए। चिनिया कम्युनिस्ट पार्टीले 2076 असोज 6 गते नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई प्रशिक्षण मात्र दिएको थिएन, सी जिनपिङको विचारधारालाई पनि प्रवाह गरेको थियो। यही पृष्ठभूमिमा रहेको नेकपा यति बेला फुट्दा चीन चिन्तित देखिन्छ। अन्तिमसम्म पनि नेकपा जोगाउन चिनिया सक्रियता बढेकै थियो। पछिल्लो प्रतिनिधि सभा विघटनपछि चिनिया राजदूत याङछीले नेकपा नेताहरूसँगको भेटलाई तीव्र बनाइन्। त्योसँगै नेपालमा विकसित राजनैतिक घटनाक्रमका माझ एक चिनिया प्रतिनिधि मण्डल आइतबार काठमाडौँ उत्रिएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका अन्तर्राष्ट्रिय विभाग उपमन्त्री गो इन्झो र महानिर्देशक सहितको प्रतिनिधि मण्डल 4 दिने भ्रमणमा राष्ट्रपति विद्यादेवी भण्डारीदेखि नेकपाका नेताहरूसँग भेटवार्तामा जुटेको छ। यी भेटवार्ताहरू गोप्य राखिएको छ। चिनिया टोलीले नेपाली सुरक्षाकर्मी पनि साथ लिएका छैनन्। यसले चीन नेपालको राजनैतिक घटनाक्रममा बलियोसँग प्रवेश गर्न खोजेको निष्कर्ष निकाल्न सकिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीबाट पुस 17 गते दिउँसो 4 बजेका लागि राष्ट्रिय सभाको अधिवेशन आह्वान गरिएको हो। राष्ट्रपति भण्डारीले संविधानको धारा 93 को उपधारा 1 बमोजिम अधिवेशन आह्वान गर्नुभएको हो। विभाजित नेकपाको प्रचण्ड माधव नेपाल पक्षले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता गराएको छ। निवर्तमान आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बो प्रस्तावक रहेको अविश्वास प्रस्ताव प्रदेशसभा सचिव गोपाल प्रसाद पराजुलीलाई हस्तान्तरण गरेको छ। 37 जना प्रदेश सांसदहरूको हस्ताक्षर रहेको प्रस्तावले वर्तमान सरकार अल्पमतमा परेको र संसदीय दलको नेताका रूपमा भीम आचार्यलाई चयन गरिएको समेत जानकारी गराइएको थियो। अविश्वास प्रस्ताव दर्तापछि प्रदेश सांसद इन्द्र आङ्बोले सङ्घीय सरकारले गरेको निर्णयलाई हेर्ने दृष्टिकोण नै फरक रहेकाले नेकपा ओली समूहसँग प्रदेश सरकार गठनमा सहकारी गर्न नसकिने बताउनुभयो। सार्वजनिक जनताको महत्त्वपूर्ण थलो भएको हुनाले यसको 7औं तथा हिउँदे अधिवेशन चाहिँ आगामी 77 साल माघ 7 गते बुधबार अपराह्न 2 बजेबाट सुरु हुने गरी आह्वान गर्नका लागि प्रदेश प्रमुख समक्ष चाहिँ सिफारिस गर्ने भनेर निर्णय गरेका छौँ। दोस्रो आज हामीले भौतिक पूर्वाधार विकास मन्त्रालयबाट आएको प्रस्ताव प्रदेश यातायात नियमावली 2077 लाई चाहिँ स्वीकृति गरी लागू गर्नका लागि अनुमति प्रदान गरेका छौँ। यसैगरी सांसदहरूको टोलीले प्रदेश सभामुख प्रदीप कुमार भण्डारीलाई पनि हस्ताक्षर सहितको अविश्वास प्रस्ताव हस्तान्तरण गर्दै छिटोभन्दा छिटो प्रक्रियामा लगेर राजनैतिक गतिरोध अन्त्य गरिदिन आग्रह गरेका छन्। त्यसैगरी आइतबार नै राई मन्त्री परिषदका 3 मन्त्रीले राजीनामा दिएका थिए। उता प्रदेश 1 सरकारले प्रदेश सभाको अधिवेशन बोलाउने निर्णय गरिसकेको छ। आइतबार बिहान बसेको मन्त्री परिषद बैठकले माघ 7 गते प्रदेश सभा बैठक बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस गरेको मुख्यमन्त्रीका प्रेस सल्लाहकारले जानकारी दिए। प्रचण्ड माधव नेपाल पक्षले अविश्वास प्रस्ताव दर्ता गरेसँगै मुख्यमन्त्री राई अल्पमतमा परेका छन्। जनताको अत्याधिक मत लिएर स्थायी सरकार बनाउने उद्देश्यसहित एक भएका नेपाल कम्युनिस्ट पार्टीको फुटको श्रृङ्खला जिल्ला तहमा पनि सुरु भएको छ। सुरुमा सामान्य विवाद, त्यसपछि अन्तर्सङ्घर्ष हुँदै
पार्टी विभाजनको उत्कर्षमा पुगेको नेकपाको विवादले अब विभाजनको बाटो रोज्दा यसको लहर जिल्ला र स्थानीय तहमा पनि पुगेको छ। एक रिपोर्ट। प्रचण्ड नेपाल समूहको पकड मानिने रूपन्देहीको तिलोत्तमा नगरपालिकाको ड्राइभर टोलमा आइतबार रूपन्देहीका नेता कार्यकर्ताहरू भेला भए, तर धेरै नेता कार्यकर्ताहरूले मास्क लगाएका थिए। उनीहरूले अझै पनि खुलेर कुनै गुटमा देखिन चाहँदैनन्। उनीहरूमध्ये धेरै नेता कार्यकर्ताहरू पर्ख र हेरको अवस्थामा देखिन्थे। उपस्थित मध्ये दुवैतिरको कुराहरू सुनेर निर्णय गर्न चाहनेहरू पनि उस्तै थिए। कार्यक्रममा प्रदेश इन्चार्ज रहेकी उनसरी घरती मगरले पनि संविधानका धारा पल्टाउँदै कुनै अर्थमा प्रधानमन्त्रीले संसद विघटन गर्न नहुने बताइन्। सरकारको कुनै निकायलाई निरङ्कुशता लागेर जबरजस्ती चाहिँ भएको वैधानिकतालाई अवैधानिक बनाउनको निम्ति आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। हिजो सारी सेनाले राज्य सञ्चालन गर्दाको अवस्थामा त सम्भव भएन भने आज सम्भव होला। भेलामा पूर्व माओवादीका सबैजसो कार्यकर्ताहरूको उपस्थिति देखिन्थ्यो भने कतिपय पूर्व एमालेहरू भने भेलामा उपस्थिति थिएनन्। भेलालाई सम्बोधन गर्दै नेता घनश्याम भुसालले संसद पुनर्स्थापना जुनसुकै हालतमा पनि हुने विश्वास व्यक्त गर्दै पुनर्स्थापना हुन नसके देशमा ठूलो सङ्कट पैदा हुने अवस्था आउने ठोकुवा गरे। उनले पुनर्स्थापना भए पार्टी एक हुने दाबी समेत गरेका छन्। पार्टी विभाजन जुन भनिएको छ, पार्टी विभाजन पनि रोकिन्छ। एक मात्र जसलाई पार्टीको चिन्ता छ, हामी सबैलाई पार्टीको विभाजन अब साँच्चै हाम्रो चिन्ता हो भने हरेक कम्युनिस्ट पार्टीको सदस्यले आज गर्नुपर्ने काम भनेको संविधान संसद फिर्ता गर्ने, संसदलाई बिउताउने। संसद पुनर्स्थापित गर्ने बित्तिकै यो मामला सकिन्छ। पार्टी एक ठाउँमा आउँछ, संविधानको रक्षा हुन्छ, त्यसपछि एउटा उपाय निकालिन्छ, पार्टीलाई विधिमा लैजान्छौँ र एउटा फेरि ठुलो धक्का खाइयो, तर यसबाट चाहिँ हामी सिक्छौँ र अगाडि जान्छौँ। प्रदेश सरकारको कुरा गर्दा लुम्बिनी प्रदेशसभामा 87 जना सांसद मध्ये पूर्व एमाले र माओवादी बीचको चुनावी गठबन्धनबाट 61 जना निर्वाचित भएका थिए। ती मध्ये पूर्व एमालेबाट 41 जना र माओवादीबाट 20 जना छन्। सरकारलाई बहुमत पुग्न 44 जना सांसद आवश्यक पर्छ। पूर्व माओवादीले मात्रै साथ छोड्दा पनि सरकार अल्पमतमा पर्ने अवस्था लुम्बिनी प्रदेशमा देखिएको छ। पूर्व एमाले मध्ये पनि नेपाल समूहका 10 जना छन्। उनीहरू सहितले सरकारको साथ छोड्दा मुख्यमन्त्रीसँग 31 मत मात्रै रहनेछ। यसरी अल्पमतमा रहेका उनीमाथि अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारीमा प्रदेश सांसदहरू लागेका छन्। रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डुम्रेको रिपोर्ट। प्रतिनिधि सभाको विघटनपछि काठमाडौँका सडकहरू व्यस्त बन्दै गर्दा माइतीघर मण्डला र शान्ति बाटिका फुर्सदविहीन बनेको छ। आइतबार जनता समाजवादी पार्टीले प्रतिनिधि सभा विघटनको विरोधमा प्रदर्शन गर्दै कुनै पनि मूल्यमा प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरेको छ। जनता समाजवादी जसपाका नेता तथा कार्यकर्ताहरूले विभिन्न नारा अङ्कित प्लेकार्ड र कालो ब्यानर सहित गरेको प्रदर्शन रत्न पार्क स्थित शान्ति बाटिकाबाट सुरु भई रत्न पार्क बागबजार पुतली सडक भद्रकाली हुँदै पुनः शान्ति बाटिकामै पुगेको थियो। विरोध र्यालीमा पूर्व प्रधानमन्त्री एवं जसपा अध्यक्ष बाबुराम भट्टराई, अर्का अध्यक्ष उपेन्द्र यादव लगायतका शीर्ष नेताहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा पूर्व प्रधानमन्त्री भट्टराईले प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेर असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कार्य गरेको आरोप लगाउनुभयो। र प्रतिगमनकारी ढङ्गले जुन संसद जुन काम भयो, यसको सडकबाट विरोध जनताले नगरेसम्म यो सचिने अरू उपाय छैन। त्यस्तै अर्का अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री ओलीलाई संसद विघटन गर्ने अधिकार नदिएको दावी गर्नुभएको छ। साथै बहुमत प्राप्त सरकारका प्रधानमन्त्रीले संसद विघटन गरेर देश र जनतामाथि ठूलो अन्याय गरेको अध्यक्ष यादवको तर्क छ। प्रतिनिधि सभा विघटन गरियो त्यो असंवैधानिक हो र दोस्रो के हो भने यसले लोकतन्त्रलाई समाप्त पार्ने खेल हो र यो कार्य गैर लोकतान्त्रिक पनि हो। राजेन्द्र महतोले प्रतिनिधि सभा विघटन गर्ने कदमलाई प्रतिगमनकारी भएको भन्दै आलोचना गर्नुभयो। 7वटा संविधान बनाइए पनि प्रतिगमन भएको उहाँको भनाइ छ। राजशाही कसरी जनताले फाल दियो,
अरे 13% त कति मिनट टिक्ने हो? टिक्नेवाला छैन। त्यसैले अहिले पनि होस पुर्याऊ, अहिले पनि होस पुर्याएर काम गर र जनताको अधिकारले यसरी मिच्न पाइँदैन, यसरी संविधानमाथि आक्रमण गर्न पाइँदैन। जसपाले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटनको घोषणा हुनु असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी भएको भन्दै पूर्ण रूपमा खारेज गर्न माग गरेको छ। नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझीले अमेरिकी सहयोग सम्झौता पारित गर्नुपर्ने बताउनु भएको छ। आइतबार मन्त्रालयमा पदभार ग्रहण गर्दै रायमाझीले एमसिसीसँग सम्बन्धित विषय देशको पक्षमा रहेको बताउँदै त्यसबारे विवाद सृजना गर्ने भन्दा पनि कार्यान्वयनको पक्षमा सहयोग गर्न आग्रह गर्नुभयो। एमसिसी कार्यान्वयन हुँदा अमेरिकी सेना नेपाल भित्रने कुरा आफूलाई विश्वास नभएको उहाँको भनाइ थियो। उहाँले कतिपय सम्झौता गर्दा देशको स्वाभिमानलाई कमजोर पार्ने बुँदा छन् भने त्यसलाई सच्याउन सकिने धारणा राख्नुभयो। एमसिसीसँग सम्बन्धित जति पनि विषयहरू छन्, एमसिसीसँग मलाई लाग्छ त्यो एमसिसीमा कतिपय सम्झौता गर्दाखेरि हाम्रो देशको स्वाभिमानलाई कमजोर खालका त्यस्ता बुदाहरू र त्यस्ता किसिमका केही विषयहरू छन् भने त्यसलाई करेक्सन गर्न सकिन्छ। तर चाहिँ हामीले विदेशी लगानीलाई ल्याउन हुन्न भन्ने कुराले चाहिँ अपराधी हो, यो चाहिँ हाम्रो देश कोल्याप्स हुन्छ, हाम्रो देशमा सैन्य आक्रमण हुन्छ भन्ने कुराहरूको मलाई विश्वास छ। मन्त्री रायमाझीले ऊर्जामा अझै पनि आत्मनिर्भर हुन नसके पनि निर्यातको क्षेत्रमा अगाडि बढिरहेको भन्दै ऊर्जा क्षेत्रका सम्भावनालाई अगाडि बढाउनु पर्ने बताउनुभयो। आगामी दिनमा ऊर्जा उत्पादन र खपत बढाउँदै जाने योजना सुनाउँदै उहाँले लक्ष्य अनुसार मुलुकको समृद्धि विकासको पक्षमा परिणाम आउने गरी काम गर्न कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो। नेपालमा थप 481 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 3828 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्, जसमा महिलाको संख्या 179 र पुरुषको संख्या 302 रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 481 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,58,181 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 208 जना संक्रमित फेला परेका छन्, जसमा 83 महिला व 125 पुरुष रहेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,21,292 पुगेको छ। काठमाडौँमा संक्रमितको कुल संख्या 96,254 जना, ललितपुरमा 15,068, भक्तपुरमा 8,781 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभर 731 निको भएर घर फर्किएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 731 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,49,863 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 6,493 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 369 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर कुल 19,09,654 जनाको पिसिआर देशभर नै अहिलेसम्म भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 6 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,825 पुगेको छ। बेलायतमा नयाँ प्रकारको कोरोना भाइरसको संक्रमण फेला परेपछि उक्त मुलुकबाट नेपाल भित्रिएका 235 जना नागरिक निगरानीमा परेका छन्। 14 जना क्वारेन्टिनमा रहेका छन्। उनीहरूको स्वाब नमुना सङ्कलन गरी नेपालमा नयाँ भाइरस प्रवेश भए नभएको अध्ययन गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बेलायतबाट सिधै र अन्य मुलुकबाट बेलायत ट्रान्जिट हुँदै आउने नागरिकलाई निगरानीमा राखिएको जनाइएको छ। मन्त्रालय अन्तर्गत इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले बुधबार बसेको नयाँ भाइरसको स्वरूप नेपालमा भित्रिएको छ छैन भन्ने बारे अध्ययन गर्ने निर्णय गरेको थियो। नयाँ भाइरस सङ्क्रमण देखिएसँगै बेलायतबाट हुने उडान र यात्रु आगमनलाई नेपालमा प्रतिबन्ध समेत लगाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले गत बुधबार रातिदेखि लागू हुने गरी बेलायत र बेलायत ट्रान्जिट भएर नेपाल यात्रुलाई
नेपाल आउने यात्रुलाई नल्याउन विभिन्न हवाई सेवाहरूलाई सर्कुलर समेत गरेको थियो। मन्त्रालयले पहिलो साता बेलायतबाट आएका नागरिकले अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्ने र प्रयोगशालामा स्वाब परीक्षण गर्न आग्रह गरेको छ। बेलायतमा असोजमै पहिलो पटक नयाँ भाइरस देखा परेको थियो। अहिले फ्रान्स, डेनमार्क, नाइजेरिया लगायतका मुलुकमा नयाँ स्वरूपको कोरोना भाइरस देखा परेको छ। यस भाइरसले त्रास बढाएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। पर्साको बहुदरमाई नगरपालिका वडा नम्बर 4 मा रहेको एक सामुदायिक विद्यालयको अवस्था अत्यन्त कमजोर रहेको बारे स्थानीय अभिभावकले गुनासो गरेका छन्। करिब 300 विद्यार्थी अध्ययन गरिरहेको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा भौतिक संरचनाको अवस्था अत्यन्त नाजुक छ। एक रिपोर्ट। न झ्याल ढोका न त कोठा छेक्ने बार नै छ। वरिपरि बारिएका बाँसका भाटा मक्किएर भत्किन लागेका छन्। हिउँदमा सिरेठो र धुलोले सकस सहनुपर्छ। वर्षायाममा झरी, हिलो र लेदो सिधै कोठाभित्र पस्छ। त्यसमाथि गाईवस्तुको दिशा पिसाबको दुर्गन्ध खपि नसक्नुको छ। यो पर्सा स्थित बहुदरमाई नगरपालिकामा रहेको एक सामुदायिक विद्यालयको दुरावस्था हो। श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा भौतिक संरचनाको यस्तै दुरावस्थाले विद्यार्थीहरू आजित बनेका छन्। कार्यक्रम कल 24 मा पर्साबाट सर्वसाधारणले यो विद्यालयको दुरावस्थाबारे जानकारी गराएका थिए। भवनको पनि एकदम अभाव छ। भवन पनि पुरै पूर्ण रूपले पुरानो जुन भवन छ कुन विद्यालयको कुरा गर्नुभयो यहाँले? म चाहिँ श्री नेपाल राष्ट्रिय उच्च माध्यमिक विद्यालय डुकिला बोवरीको कुरा गर्दैछु। हजुर, त्यहाँ जनशक्ति पनि अभाव भयो, विद्यालय भवन पनि अभाव भयो, यही भन्न खोज्नु भएको हो? हजुर हजुर, भवन पनि पुरानो एकदम भत्किने अवस्थामा छ, जुन बेला पनि भत्किन सक्छ। कार्यक्रममा विद्यालयबारे गुनासो आएपछि हाम्रो टिमले थप वास्तविकता बुझ्ने प्रयास जारी राख्यो। यिनै तस्बिरले पनि प्रश्न पार्छ विद्यालयको दुरावस्था कुन हदसम्म छ भन्ने। तर यही विद्यालयमा करिब 300 विद्यार्थीहरू किताबका अक्षरसँग पौठे जारी गर्दै भविष्यको गोरेटो कोरिरहेका छन् भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। भत्किएका र चर्किएका विद्यालयको यो भवनमा विद्यार्थीहरू चैनले पढ्न पाएका छैनन्। भवनको यस्तै कमजोर संरचनाका कारण उनीहरूको पठन पाठन प्रभावित बनेको छ र आफ्ना नानी बाबुले पढ्ने विद्यालयको यस्तो हविगत हुँदा अभिभावक पनि निकै चिन्तित छन्। जताततै फोहोर अवस्थामा राखिएको छ। के यहाँ बच्चाहरू नानीहरू पढ्न सक्छन्, बस्न सक्छन्? यस्तो अवस्थामा त सुँगुर पनि बस्न अप्ठ्यारो मान्छ। तर यस्तो अवस्थामा कसरी कुनै गार्जियनले आफ्नो बच्चालाई पठाउन सक्छ? यो स्कुलको अवस्था एकदम दयनीय र खराब रहेको छ। यति मात्र होइन, विद्यालयमा पढाउने शिक्षकहरूको जनशक्ति पनि अभाव छ। तर पनि विद्यालय जेनतेन चलिरहेकै छ भन्ने मानसिकताले सम्बन्धित निकाय गम्भीर बन्न सकेको छैन। अर्थात् यो विद्यालय सुधारको विषय कसैको प्राथमिकतामा नै नपरेको स्थानीयको भनाइ छ। तर शिक्षा क्षेत्रलाई यसरी प्राथमिकता नदिए समृद्ध नेपाल सुखी नेपालीको नारा कसरी पूरा हुन्छ? पर्साका यी विद्यार्थी र अभिभावकले प्रश्न गरिरहेका छन्। धादिङ जिल्लाको उत्तरी क्षेत्र रुबी भ्याली पर्यटकीय गन्तव्य स्थल बन्दै गएको छ। विशेष गरी धादिङको उत्तरी क्षेत्रमा पर्ने रुबी भ्याली रुबीको खानी भनेर चिनिने भएका कारणले यस गाउँपालिकाको नाम समेत रुबी भ्याली राखिएको हो। नजिकदेखि नै गणेश हिमाल र लाङटाङ हिमालदेखि पश्चिमतर्फ पर्ने मकालु हिमाल र माछापुच्छ्रे हिमाल समेत देख्न सकिन्छ। एक रिपोर्ट। धादिङको उत्तरी क्षेत्रमा पर्ने रुबी भ्याली अति दुर्गम अनि मनोरम स्थान यातायातको लागि सडक सञ्जालबाट बामे सरेको यस क्षेत्रमा आन्तरिक पर्यटक बढ्दै गएका छन्। खास गरी यस क्षेत्रमा कोदो, मकै, फापर मात्र खेती हुने गरेको छ। आन्तरिक पर्यटकहरू यहाँ अर्गानिक खानासँगै समुद्र सतहबाट लापाङको 3800 मिटर उचाइबाट देखिने गणेश हिमाल, लाङटाङ हिमाल, मकालु हिमाल र माछापुच्छ्रे हिमालको दृश्य अवलोकनका लागि पुग्ने गर्छन्। ठूलो पर्यटकीय सम्भावना रहेको हुँदा यस क्षेत्रको विकासमा विशेष जोड दिनुपर्ने बागमती प्रदेशका पूर्व सामाजिक विकास मन्त्री युवराज दुलालको भनाइ छ। रुबी भ्याली पर्याप्त पर्यटनको हिसाबले यो उचाइको मार्गबाट
सडक मार्गबाट यहाँ आउन सकिन्छ। यस हिसाबले हेर्दाखेरि रुबी भ्याली पर्यटनको अथाह सम्भावना बोकेको र विकासको एउटा पर्खाइमा रहेको गाउँपालिकाको रूपमा रहेको छ। रुबी भ्याली पुग्नको लागि मोटर बाटोबाट धादिङको गल्छी हुँदै नुवाकोटको त्रिशुली र रसुवाको स्याफ्रबेसीको लापाङसम्म गाडीबाट पुग्न सकिन्छ। सोमदाङबाट करिब 1 घण्टाको मोटर बाटोबाट लापाङ पुगिने भएको कारणले पनि आन्तरिक पर्यटकको सम्भावना रहेको प्रदेश सांसद जगत सिमखडाले बताउनुभयो। सिधै गाडी चढेर चाहिँ हिमालमा आउन सक्ने यो मात्र एउटा गन्तव्य हो। त्यसकारणले आन्तरिक पर्यटन प्रवर्धन गर्नको निम्ति हैन यहाँ चाहिँ के हो भने वर्षमा लाखौं पर्यटन ल्याउन सक्ने हैन राज्यको एउटा चाहिँ भनौं न आर्थिकको हिसाबले ठुलो एउटा टेवा दिन सक्ने ठाउँ हो। रुबी भ्यालीको तिप्लिङ्गामा विशेष गरी घले तामाङ जातिहरूको भिरालो अनि मिलेर झुरुप्प बसेको बस्ती देख्दा हिँडेको पत्तै पाउन सकिँदैन। रुबी भ्यालीमा घले तामाङ मगरहरूका परिकार कोदोको सेलरोटी लगायत अन्य परिकार पनि कोदोको नै हुने गरेको छ। घले तामाङ मगरहरूको मारुनी नाच, घाटो नाच, मेन्दो माया जस्ता गीत नाचले पर्यटकहरूको मन लोभ्याउने गर्दछ। मारुनी गीत गुरुङहरूको चाहिँ नि एउटा चाहिँ नि संस्कृति हो। यो हामीले विशेष गरिकन चाहिँ विशेष अकेजनहरूमा मात्रै यो प्रस्तुत गर्छौँ। तर आज चाहिँ हामीले हाम्रा विशेष पाहुनाहरू अतिथिहरू आउनु भएको भएर हामीले यो प्रस्तुत गरेका छौँ। हजुरहरू यहाँ पाल्नुभयो, दुःख हो गाउँमा नाचगाना गर्नुभयो, खानुपिनु जस्तो बात हो नि हजुरहरूले दुःखना माफ गर्नु होला है। अब हामीहरू यो खानपिनु भन्ने कुरा केही छैन यो देशमा, तर हामीहरू हजुरहरू यहाँ हामीहरूलाई धेरै खुसी लाग्यो। रुबी भ्यालीमा तामाङ, मगर, गुरुङ, घले लगायतका जातिहरूले आफ्नो संस्कृति परम्परा त जोगाएको छन् नै, अझ राज्यले सडक सञ्जाल र ट्रेकिङ रुटको विकास गरिदिने हो भने राज्यका लागि नै रुबी भ्यालीले दिन सक्ने धेरै छ। धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठको रिपोर्ट। अब बिजनेस न्यूज। निजी क्षेत्रका उद्यमी व्यवसायीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट गर्दै अर्थतन्त्रको अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरूले राष्ट्रपति भण्डारीसँग भेटवार्ता गर्दै मुलुकको अर्थतन्त्रले भोगेको समस्याप्रति चिन्ता व्यक्त गरेका हुन्। कोरोनाको महामारी र लकडाउनबाट अर्थतन्त्र थला परेको उल्लेख गर्दै उद्यमी व्यवसायीहरूले अर्थतन्त्रले भोगेको समस्या राष्ट्रपति समक्ष राखेका हुन्। उद्यमी व्यवसायीको भेटमा राष्ट्रपति भण्डारीले अर्थतन्त्रमा देखिएको समस्या र चुनौतीको विषयमा चासो राखेको महासंघले जनाएको छ। भेटमा अध्यक्ष शेखर गोल्छाले महासंघले तयार पार्न लागेको भिजन पेपरको विषयमा जानकारी गराउँदै साना तथा मझौला उद्यमलाई कोभिडको प्रभावबाट बाहिर ल्याउन कोभिड पुनरुत्थान विशेष कार्यक्रम आवश्यक भएको बताएका छन्। लाखौं युवाहरू बेरोजगार रहेको र उनीहरूको व्यवस्थापन यतिखेर मुलुककै लागि चुनौती रहेको भन्दै महासंघको भिजन पेपरले वार्षिक 4 लाख युवाका लागि रोजगारी सिर्जना गर्ने र दोहोरो अङ्कको आर्थिक वृद्धिको लक्ष्य लिएको स्पष्ट अध्यक्ष गोल्छाले जानकारी गराए। अब स्पोर्ट्स न्यूज। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा एफएफ र लुम्बिनी प्रदेश सेमिफाइनल प्रवेश गरेका छन्। लगातार दोस्रो जित निकाल्दै एफएफ र लुम्बिनी प्रदेश प्रतियोगिताको अन्तिम 4मा पुग्न सफल भएका हुन्। दाङको देउखुरी क्रिकेट रङ्गशालामा एफएफले प्रदेश 2लाई 8 विकेटले पराजित गरेको हो। प्रदेश 2ले दिएको 73 रनको सामान्य लक्ष्य एफएफले 13 ओभर 1 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। एफएफका लागि ज्योति पाण्डेले 30 र कप्तान सीता राणा मगरले 18 रन जोडिन्। यस्तै सरिता मगरले अभिजित 6 रन बनाउँदा इन्दु वर्मा 1 रनमा अभिजित रहिन्। प्रदेश 2 की कविता गौतम र सरस्वती कुमारीले समान 1-1 विकेट हात पारिन्। यसअघि टस जितेर ब्याटिङ गरेको प्रदेश 2ले 20 ओभरमा 8 विकेट गुमाएर मात्र 72 रन बनायो। प्रदेश 2 की अनुराधा चौधरीले सर्वाधिक 18 रन जोडिन्। त्यस्तै शोभा आलेले 13 रनको योगदान गर्दा अन्य खेलाडीले दोहोरो अङ्क भने जोड्न सकेनन्। प्रदेश 2लाई सस्तमै समेट्न एफएफकी कप्तान सीता राणा मगरले 4 ओभरमा 14 रन खर्चेर 2 विकेट लिइन्। उनी लगातार दोस्रो पटक प्लेयर अफ द म्याच घोषित भएकी छन्। यस्तै रेखा रावल, करुणा भण्डारी, ईश्वरी विष्ट,
र राजमती ऐरीले समान 1-1 विकेट हात पारे। त्यस्तै अर्को खेलमा लुम्बिनीले कर्णाली प्रदेशलाई पराजित गरेको हो। अब प्रतियोगिता अन्तर्गत सोमबार 2 खेल हुनेछ। एफएफ र लुम्बिनी दुवै टिम 1 खेल अगावै सेमिफाइनल प्रवेश गरेका हुन्। समूह ए मा रहेको कर्णाली प्रदेश र प्रदेश 2 भने 1 खेल अगावै प्रतियोगिताबाट बाहिरिएको छ। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। भीम आचार्य मुख्यमन्त्रीमा प्रस्तावित 3 जना मन्त्रीले दिए राजीनामा। नेपालको पछिल्लो राजनैतिक घटनाक्रमबारे चिनियाको चासो। उपमन्त्री सहितको उच्च स्तरीय टोली काठमाडौँमा। नेकपा विवादको असर जिल्लादेखि स्थानीय तहसम्म पुग्यो। रूपन्देहीको कार्यक्रमलाई सम्बोधन गर्दै घनश्याम भुसालले भने संसद पुनर्स्थापना भए नेकपा एक हुन्छ। राष्ट्रपतिद्वारा पुस 17 गतेका लागि राष्ट्रिय सभा अधिवेशनको लागि आह्वान। संविधानको धारा 93 को उपधारा 1 बमोजिम पुस 17 गते शुक्रबार दिउँसो 4 बजेका लागि बोलाइयो। पछिल्लो 24 घण्टामा 3828 नमुना परीक्षण गर्दा 481 नयाँ संक्रमित थपिए। थप 6 संक्रमितको मृत्यु। प्रतिनिधि सभा विघटनसँगै विकसित राजनीतिक घटनाक्रमले उखु किसानको आन्दोलन ओझेलमा। विगत 15 दिनदेखि किसान आन्दोलनमा पैसा नलि नफर्कने तर्क। प्रतिनिधि सभा विघटन विरुद्ध जनता समाजवादी पार्टी सडकमा। प्रधानमन्त्रीले संविधानको मूल मान्यता विपरीत कदम चालेको आरोप। देशको वर्तमान सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता निकै जटिल र गम्भीर बन्दै बझाङमा पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी कार्यालयमा ओली पक्षले लगायो ताला। माइती घरमा स्वास्थ्य कर्मीहरूको संयुक्त धरना। जटिल रोगको सबै उपचार राज्यले निःशुल्क गर्नुपर्ने 18 बुँदे माग सहित प्रदर्शन। औपचारिक फुटको घोषणा हुन मात्र बाँकी रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद जिल्लामा पनि उग्र बन्दै ओखलढुङ्गाको नेकपा पार्टी कार्यालयमा दुवै समूहले लगाए 2वटा ताला। 1 वर्षदेखि थन्के उत्तरी नाकामा नेपाली सामान। चीनले समन्वय नगर्दा अरबौंको सामान अलपत्र। चितवनको भरतपुर बाइपास रोडको 4 किलोमिटर विस्तारको काम 4 वर्षसम्म पनि अलपत्र। स्थानीयवासी आन्दोलित। सडक विस्तारको काम छिटो नसके आन्दोलनमा थप अगाडि बढाउँदै लैजाने चेतावनी। बेलायतबाट नेपालमा नयाँ भाइरस भित्रिएको आशंका। 235 जना निगरानीमा। बेलायतबाट आएकालाई अनिवार्य क्वारेन्टिनमा बस्न आग्रह। झापाको मेचीनगर 6 बाट भारततर्फ निकासी गर्न लागेको विभिन्न देवी देवताका 16 मूर्ति सहित 97 थान दियो बरामद। बरामद गरिएका मूर्तिको मूल्य 1 लाखदेखि 8 लाख रुपैयाँसम्म पर्ने। अमेरिकी सहयोग सम्झौता MCC पारित गर्नुपर्ने ऊर्जा मन्त्री रायमाझीको भनाई। स्वाभिमान कमजोर पार्ने बुँदा सच्याउन सकिने धारणा। बङ्गलादेशबाट खरिद गरिएको 50,000 मेट्रिक टन रासायनिक मल पुस अन्तिम साता नेपाल आइपुग्ने। आगामी दिनमा मलको अभाव नहुने। कर्णाली प्रदेश सरकारले सशस्त्र द्वन्द्वका घाइतेलाई निःशुल्क उपचार गर्ने। उपचार खर्च 1 करोड 50 लाख रुपैयाँ छुट्याइयो। ट्रकको ठक्करबाट गुल्मीमा 2 जना पैदल यात्रीको मृत्यु। मृत्यु हुनेमा रेसुङ्गा नगरपालिका 13 भङ्गारीका 26 वर्षका टोप बहादुर रजाली र 23 वर्षका बालकृष्ण भुजेल। बुटोलको कोरोना अस्पतालको आइसियुबाट पिसाब फेर्न भनेर शौचालय गएका 1 कोरोना संक्रमित फरार। दाङको भालुवाङमा फरार संक्रमित फेला। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत चेल्सीमाथि आर्सेनलको जित। म्यान्चेस्टर सिटीले न्युकालसलाई र एभर्टनले सेल्फिडलाई हरायो। फ्रान्समा कोरोना भाइरस विरुद्धको अग्र मोर्चामा खटिएका आप्रवासीहरूले अङ्गीकृत नागरिकता पाउने। 700 भन्दा बढीले नागरिकता पाउने। भारतमा संक्रमितको संख्या 1 करोड 1,87,000 नाघ्यो। मृत्यु हुनेको संख्या 1,47,622 पुग्यो। अमेरिकालाई उछिन्दै सन् 2028 सम्ममा चीन सबैभन्दा ठूलो आर्थिक शक्ति बन्ने। महामारीमा पनि सिपपूर्ण आर्थिक व्यवस्थापन गरेको CBR को प्रतिवेदन। र युरोपेली मुलुकहरूमा कोभिड-19 विरुद्ध खोप अभियान एकैसाथ सुरु। 75 देखि 80% खोप लगाए। हर्ड इम्युनिटी विकास हुने वैज्ञानिकहरूको अनुमान। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपालको पछिल्लो राजनैतिक घटनाक्रमबारे चिनिया चासो। उपमन्त्री सहितको उच्च स्तरीय टोली काठमाडौँमा। राष्ट्रपति सहित नेकपा नेताहरूसँग भेटवार्ता।
प्रदेश 1 का मुख्यमंत्री राई विरुद्ध अविश्वास प्रस्ताव दर्ता। भीम आचार्य मुख्यमंत्रीमा प्रस्तावित 3 मन्त्रीले दिए राजीनामा। राईले बोलाए प्रदेश सभा बैठक। प्रदेश यातायात नियमावली 2077 लाई स्वीकृति गरी लागू गर्नका लागि अनुमति प्रदान गरेका छौँ। प्रतिनिधि सभा विघटन विरुद्ध जनता समाजवादी पार्टी सडकमा। प्रधानमन्त्रीले संविधानको मूल्य मान्यता विपरीत कदम चालेको आरोप। सडकबाट विरोध जनताले नगरेसम्म यो सचिने अरू पार्टी छैन। अमेरिकी सहयोग सम्झौता एमसीसी पारित गर्नुपर्ने ऊर्जा मन्त्री रायमाझीको भनाई। स्वाभिमान कमजोर पार्ने बुँदा सच्याउन सकिने धारणा। र बेलायतबाट नेपालमा नयाँ भाइरस भित्रिएको आशंका। 235 जना निगरानीमा। बेलायतबाट आएकालाई अनिवार्य क्वारेन्टिनमा बस्न आग्रह। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।